गाइस अहिले चाहिँ हामी यहाँ मेरा पुरा साडी किन्दै छु म हेर्दा मलाई त्यस्तोमा छिर्नै मन छैन के भाइ ओ लक्ष्मी दिदी लक्ष्मी हैन औ सुजिना भन्नु त ओ सुजिना दिदी 900 रुपियाँ गरे है 800 मै आउँछ होला दाइले कि यहाँ बोर्डरमा आएर बसिरहेको छौँ यो बोर्डर छिर्न सक्यो भनेदेखि हाम्रो सामान पनि जान्छ साथीहरू हाई गाइस सेवा गुड मर्निङ मेरो युट्युब फ्यामिलीहरू लसब माया शुभ बिहानी हजुरहरूको दिन आज शुभ रहोस् म यहीँदेखि कामना गर्छु आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु सो गाइस बिहान बिहान म चाहिँ डेरीदेखि आउँदैछु दही लिएर आउँदैछु किन थाहा छ सो गाइस कसरी थाहा हुन्छ मैले नभनिकन तपाईँहरूलाई होइन सो गाइस आज चाहिँ इन्टरनेसनल भ्लग भन्नेवाला छ हे सुनिता राई श्रेष्ठ चाहिँ देश छोडेर फेरि पनि विदेशमा प्रस्थान हुँदैछ विदेश जाँदैछ अनि त्यसको लागि चाहिँ ऊ चाहिँ यहाँनिर दही लिएर आउँदैछ साइड पार्नुको लागि तपाईँहरूलाई थाहा छ नि होइन दही खाएर हिँड्नु भनेदेखि साइड पर्छ भनेर होइन मलाई थाहा छ तपाईँहरूलाई जिज्ञासा लागिसक्यो सुन्दा फेरि कहाँ विदेश कुन विदेश हानिन लाग्यो भनेर होइन सो म चाहिँ त्यस्तो विदेश चाहिँ प्लेन चढेर जाने विदेश हुन्छ नि प्लेन चढेर जाने विदेश चाहिँ जान लाग्यो होइन होइन हाम्रो घर नजिकै विदेश छ नि त अनि त्यो विदेश जाऊँ न त भनेर म जाँदैछु सो घुम्नको लागि चाहिँ होइन स्पेसली कामले नै जाँदैछु होइन अनि विदेशको भ्लग पनि बनाउँदै जाऊँ भनेर मैले सोचिरहेको छु अनि सो गाइस यो भिडियोले चाहिँ हजुरहरूलाई केही इन्फर्मेसन पनि हुन्छ होला भनेर चाहिँ म भ्लग गर्छु अब एकैचोटि अहिले चाहिँ म भन्दिनँ कहाँ के कस्तो भनेर सबै कुरा भ्लग गर्दै देखाउँछु अनि सो थ्याङ्क यू सो मच एभ्रीवान फर लभ एन्ड सपोर्ट मैले अस्तिको भिडियोमा हजुरहरूलाई मेरो भिडियो कहाँ कहाँदेखि हेर्नुहुँदैछ भनेर कम मतलब सोधेको मात्रै थियो हजुरहरू त नेपालको 77 जिल्लादेखि हुनुहुँदो रहेछ अनि देश विदेशदेखि सबैतिर के आउनु हुनुहुँदो रहेछ स्पेसली दार्जिलिङ सिक्किमबाट पनि धेरैजना हुनुहुँदो रहेछ सो म दार्जिलिङ सिक्किम पनि जाने भनेको कहिले कहिले प्लानिङै मिलेको छैन घुम्न जानुको त्यति धेरै मन छ सो गाइस भन्दै अब चाहिँ मैले चियासिया नास्ता अलिअलि खाएर चाहिँ म जानेवाला छु सो स्टे ट्युन गाइस अनि मसँग चाहिँ साथीहरू पनि हुनुहुन्छ विदेश जाँदाखेरि कहाँ एक्लै जाने होइन साथी खतरा साथीहरू हुनुहुन्छ दुईजना सो है त साथीहरू सो गाइस म चाहिँ विदेश हिँडेको विदेश होइन नि विदेश जाने बेलामा सासू मम्मीसँग लास्ट चोटि होइन यसो गरेर जाने हो मम्मी गयो है विदेश हिँडेको होइन त म हो भन्नु न म विदेश हिँडेको होइन त विदेश होइन त नेपाल छोडेर हिँडेपछि विदेश भएन त सो साथीहरू म चाहिँ घरदेखि निस्केँ होइन अनि मम्मी चाहिँ नरुन है मम्मी म आइहाल्छु बाई मम्मी सो गाइस हामी चाहिँ आजको चाहिँ हाम्रो भ्लग बुहारी भ्लग हुनेवाला छ होइन किनभने हामी तिनजना बुहारी बुहारी भएर सपिङ गर्न जाँदैछौँ होइन मेरो देउरानी मेरो जेठानी उहाँ चाहिँ हिजोको बेहुली हो हामीले हिजो मात्र लिएको थियौँ हिजो अनि सरी फर यु किनभने अब तपाईँले धरै पाउनु भएन किनभने हामीले आफ्नो मनपसन्दको सामानहरू आफै किन्नु भनेर चाहिँ उहाँलाई लगेर जाँदैछौँ साथीहरू सो स्टेडियम ल सो गाइस फर इन्फर्मेसन हामी चाहिँ बुहारी भ्लग भन्दा पनि कहाँ गएको भनेदेखि मैले भने होइन दाईको बिहे भइरहेछ अनि दाई बिहेको लागि सपिङ जाँदैछौँ अनि हामी चाहिँ विदेश जाँदैछौँ होइन हामी जहाँ पाए पनि हामी सपिङ गर्दैनौँ होइन हामी लसप खतरा मान्छे हो होइन अनि खासमा चाहिँ नेपालमा अलिकति रेन्ज बढी हुन्छ होइन हामी विशेष गरी साडीहरू चाहिन्छ नि त साडीहरू किन्न जाने हो अनि नेपालमा चाहिँ अलिक बढी कस्ट हुन्छ त्यही भएर उहाँ हामी चाहिँ इन्डिया जाँदैछौँ होइन अनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई पनि के भन्छ इन्फर्मेसन हुन्छ होला होइन कति जति पर्दो रहेछ त के पर्दो रहेछ होइन त्यही भिडियोहरू म सबै बनाउनेवाला छु अनि हामी तिनजना बुहारी भ्लग सो अनि हामी बिच बाटोमा हामी नन्दलाई पनि पिकअप गर्नेवाला छौँ साथीहरू हामी चाहिँ यहाँदेखि बसमा जान्छ होइन अनि बसमा चढ्न भनेपछि मेरो लागि संसारको सबैभन्दा हार्डेस्ट काम हुन्छ होइन अनि सो गाह्रो छ साथीहरू फेरि हाम्रो त अनुहार हेर्ने बित्तिकै धरान जाने जस्तो छ कि दाइ पाउँदैछौँ हामी अनि अलिकति राम्रो देख्न बित्तिकै मान्छे होइन सरी दाइ
कालो जति कालो जति विराट नगर गोरो जति धरान सो जोइले मलाई चाहिँ गोरै पर्ने रहेछ साथीहरु किनभने म यहाँ आउने बित्तिकै धरान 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 भन्छ गाइस हामी चाहिँ बस चढिसक्यौँ हाम्रो पब्लिक बस हो यो चाहिँ अनि हामी दुई जना चढिराछौँ मलाई चाहिँ अलिक गाह्रो हुन्छ त्यही भएर म जोइले झ्यालमा बस्छु यसरी हैन किनभने मलाई फ्रेस हावा चाहिन्छ नत्र भने सो गाइस दिस इज इटरी हैन हामी चाहिँ विदेश जाँदाखेरि यो इटरीको बाटो जान्छौँ हैन सो गाइस म चाहिँ यस्तो हालतमा पिराख नगर आइसक्यौँ हामी चाहिँ होइन हामी दुईजनाको सिट हो होइन तर हामी तिनजना अटेर जान्छौँ सानो सानो सानोहरूको फाइदा हजुरहरू विदेश जाँदाखेरि प्लेन चढेर जानुहुन्छ होला होइन हामी चाहिँ सफारीमा जाइन्छ है साथीहरू हामी त नजिकै बसेको छौँ विदेश विदेशको नजिकै छौँ कि हामी चाहिँ अनि फुट्दा फुट्दा गएर आइन्छ अनि यो चाहिँ विराट नगर है साथीहरू झरेर गाडीदेखि झऱ्यौँ अनि झरेर चाहिँ हामी सफारीमा जाँदैछौँ अब थोरै अलिकति आधा घन्टा जति लाग्छ है सफारीदेखि बिस मिनटमा चाहिँ हामी विदेश पुग्छौँ साथीहरू अनि आफूले आफूलाई एकदम जिम्मेवारी मान्छे सम्झिरहेको छ आज किनभनेदेखि किनभनेदेखि धन्यै छ होइन सो अनि बिहे जस्तो कुराको सबै कुरा सपिङ गर्ने अब हामीलाई जिम्मेवारी मम्मीहरूले सुम्पेर पठाउनु भएपछि चाहिँ ए हामी पनि जिम्मेवारी मान्छे विराटनगर हो हामी चाहिँ विराटनगरको छेउमा छौँ अनि यहाँ हामी चाहिँ अहिले केमा छौँ बोर्डरमा छौँ अब बोर्डर क्रस गर्नु लागि होइन होइन तर बोर्डर क्रस गर्दाखेरि चाहिँ मैले भ्लग बनाउनु मिल्दैन हाने कुकुर बिजुली चम्किन्छ तर्किन्छ भने जस्तै मलाई होइन त्यहाँको पुलिसले इन्डियाको पुलिसले झन्नै मारेको थियो अनि त्यसपछि त्यहाँ चाहिँ अब मैले त्यो कुरा याद गरिरहेको छु अनि त्यहाँको भ्लग चाहिँ लिन मिल्दैन सो हजुरहरूलाई जिज्ञासा छ होला कहाँ जाने भनेर हामी सो हामी चाहिँ जोगमुनि जाँदैछौँ अनि जोगमुनिमा चाहिँ हाम्रो अलिकति सामानहरू सस्तो पर्छ हरेक कुरा सस्तो पर्छ सो हामी चाहिँ जाँदैछौँ है ल हामी चाहिँ नेपालदेखि प्रस्थान भयौँ भयो हामी साथीहरू साथीहरू हामी चाहिँ विदेश आइपुग्यौँ होइन पुलिसले पक्रिन्छ भनेर क्या भाइको मसँग भ्लगमा नआउनुको लागि म कहाँ छोड्छु र साथीहरू सो हामी चाहिँ जोगमुनि आइसक्यौँ जोगमुनिमा चाहिँ यस्तो क्राउड हुन्छ यहाँ हेर्नु न यस्तो क्राउड हुन्छ अब यस्तोमा हामीले सपिङ कसरी गर्छ थाहा छैन होइन मलाई चाहिँ भोक पनि लागिसक्यो फेरि यहाँ खानेकुरा पनि पाइँदैन केही हो कि बाहिर जाम जाम कोही सपिङ गर्ने अनि खानेर यतै जाम जाम तपाईँले त्यस पछाडि यहाँ चाहिँ अब तपाईँहरूलाई म देखाउँछु कति सस्तो सामानहरू पाउँछ के पाउँछ भनेर सबै कुरा देखाउँछु म तपाईँहरूलाई होइन लज सब त्यही भएर हामी सस्तो पाउनु भएको कुरा यहाँको लेट चाहिँ अब महँगो पनि हुनसक्छ के छ होइन हाम्रो कतिपय कुरा महँगो पनि हुन्छ अब हेरौँ पैसा निकालेर आउँछौँ ल पहिले हामीले कतिवटा भन्ने त्यस्तै 35 जति साडी किन्नु पर्ने छ लिएर होइन होइन अनि अरू पनि कहाँ फर्केको के भयो हामी आएन भनेर सो गाइस अहिले चाहिँ हामी यहाँनिर पुरा साडी किन्दैछौँ होइन हामीले 8 साडी चुज गरिसक्यौँ यहाँ चाहिँ हामीले चुज गरेको साडी चाहिँ 8 चुज गऱ्यौँ अब लगभग हामीलाई 25 जति चुज गर्नु छ सो 1 जति बितिसक्यो लेट सी गाह्रो छ यो त मेरो यस्तो हो मैले किनिसकेको अहिले चाहिँ हामीले लगभग 13-14 साडी छान्यौँ हाम्रो हालत चाहिँ यहाँ छ यस्तो भइरहेको छ म यो यहाँनिर आएर तपाईँ हेर्दा हेर्दा होइन त्यो नाक लाग्छ नाक मन परेको साडी पनि मन नपर्ने भएछ सो गाइस हामी चाहिँ नर्मली 40 जति साडी चुज गर्छौँ अनि त्यसमा चाहिँ एक्स्ट्रा 5 निकाल्छौँ त्यो तरिकाले गर्नु गइरहेको छौँ अनि फेरि ट्राई पनि गर्छौँ लुगामा शरीरमा ट्राई पनि गर्छौँ राम्रो देख्छ देख्दैन अनि यता बेहुलीहरूलाई सुहाउँछ सुहाउँदैन ट्राई पनि गर्छौँ हाम्रो साडी आयो यहाँ हाम्रो साथीहरू
तो गाइज हामी चाहिँ यस्तो भइसक्यौँ, हालत पुरै पतला, मलाई के भइसकिरहेको छ हेर्नु त, मर्दै आइसक्यो त, फाँकै भइसक्यो। फाइनली हामी चाहिँ अब साडी डिसाइड गर्दैछौँ, 40 वटामा 30 वटा हामीले चाहिँ यहाँनिर 25 वटा साडी चुज गरिरहेको छौँ। मलाई सबै म हेर्दा हेर्दा राम्रो पछि यो कति कति साडीको रेन्ज भनेको अहिले भन्छु ल, एकछिनमा भन्छु तपाईँहरूलाई। म त बेहुली भइसकेको होइन, बट मैले चाहिँ चुज गर्नु पर्थ्यो होइन, अनि म चाहिँ बेहुली साडी ट्राई गर्न लागेको छु। सो लेट्स सी मलाई कस्तो देखिन्छ। 2 इन्च भाउजू बेल बिहे हुन आँट जस्तो देख्यो है। मेरो बिहेमा चाहिँ मैले यो साडी लाउनु पाएको थिइनँ नि त, त्यही भएर चाहिँ लाएको हो के, कस्तो देख्यो। तर यो राम्रो छ है, यता देखाइदिनु न। यो मेरो देउरानी जेठानीको लागि हो होइन, मैले डेमो लाएर चुज गराइदिएँ होइन। कसैलाई यहाँ एउटा चिया, सबैलाई एक एकवटा। हाम्रो सुन्दा दिदीलाई एक्स गायो। म भनेको स्पेसल मान्छे परे होइन, त्यही भएर 2 कप चिया। अनि मैले नै बढी यहाँ काम गरिरहेको छु, एभ्री बिहेको लागि चोइस मैले गरिरहेको छु, अनि धेरै पनि म बोलिरहेको छु, मलाई नै लागिरहेको छ। यहाँ चाहिँ चिया पनि फ्रीमा दिनुहुँदो रहेछ। सो गाइस यहाँ होटी आउन त नन्द भएर। सो गाइस हामी चाहिँ यहाँ भोलिको कस्टमर मध्येको होइन, यहाँ कस्टमर मध्येको स्पेसल कस्टमर परिवार आएको हामी पक्नु हो भन्नु न। अनि हामीलाई चाहिँ यहाँनिर सुटुक्क खाजा ल्याइदिनु भएको छ, यहाँ हेर्नु है। ओ माई गॉड, हामी त चारजना छौँ नि त, यहाँ चारजना चारवटा समोसा दिएको भए पनि त हुन्छ नि त, कत्रो धेरै दिनुभएछ नि, यहाँ हेर्नु न। खाने बेलामा चाहिँ ए लाप्ला गऱ्यो उहाँलाई होइन, के लाग्छ यस्तो हुन्छ क्या, बोल्नेको पिठो बुझ्छ नबोल्नेको चामल पनि बिग्दैन भनेको यही हो क्या। हामीले चिया पनि खायौँ, खाजा पनि खायौँ, लच्छ सो गाइज हामीले चाहिँ यो खाएनौँ, हामीले अब यो वेस्ट हुन्छ नि त, त्यही भएर हामीले झोलामा लाँदैछौँ है ल। सो साथीहरू, म चाहिँ भ्लगको बिचमा आएर चाहिँ भोइस ओभर गर्दैछु, किनभने मेन कुरा भन्न छुटाएछु, धेरै क्राउडले गर्दाखेरि मेरो दिमागै कहाँ पुग्यो होइन। सो म यतिखेर चाहिँ आन्टीहरूसँग बोलिरहेको थिएँ, उहाँहरूले चाहिँ भन्नुभएको छ, नानी तिमीले सिन्दुर लगाइरहेको छौ अनि फेरि बेहुलीको साडी किन हेरिरहेको छौ, पहिला जानु लायो क्या भन्दै जिस्काउनु हुँदै थियो। अनि होइन आन्टी यस्तो यस्तो, हामी म त राई हो नि त, राईको त यस्तो यस्तो 3 चोटिसम्म बिहे हुन्छ, यसरी यसरी भन्दै जिस्किरहेको थिएँ आन्टीहरूसँग होइन। अनि सो मैले चाहिँ प्रमोसन गरेको चाहिँ होइन है, यो पसलको तपाईँहरूलाई सजिलो होस्, फर इन्फर्मेसन कतिजनालाई थाहा हुँदैन नि त भनेर चाहिँ म यो भोइस ओभर गरिरहेको छु। सो जोगमुनीमा चाहिँ एउटा नारायण स्टोर भन्ने छ, नारायण स्टोर धेरै छ, यो चाहिँ अलिक ओरिजिनलवाला नारायण स्टोर हो, पुरानो होइन। अनि यहाँ चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भनेदेखि, तपाईँ साडी हेर्न जाँदाखेरि यहाँ महँगो ठुलो रेन्जको पनि हुन्छ होइन, लो कस्टमा पनि हुन्छ, उहाँहरूले जानु बित्तिकै के भन्नुहुन्छ भने कतिसम्मको साडी देखाऊँ भन्नुहुन्छ होइन। सो यतिदेखि यतिसम्मको देखाइदिनु भनेपछि त्यही अनुसारको देखाइदिनुहुन्छ, तपाईँ जति नै घन्टा बसे पनि त्यहाँनिर केही छैन कि, हामीले नर्मली 4 घन्टा जति लाग्यो है होइन। अनि अब यो बेहुलीको साडीहरू पनि नर्मली यो 3,000-3,500 होइन, अब 5,000-10,000-15,000 त हुन्छ होइन। सो अनि हामीले हेरेको साडीहरू चाहिँ 800-3,000 रेन्जको थियो होइन, अब सबै कुरा मिलाएर हामीले चाहिँ ल्यायौँ। सो हजुरहरूलाई त्यता जाँदाखेरि होइन धेरै साडी किन्नुहुँदैछ भनेदेखि सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको, भोइस ओभर गरेको है त। सो
सायद हामीले चाहिँ नर्मली 3.5-4 घण्टामा चाहिँ हामीले शपिङ हाम्रो साडीहरुको सकिम हैन अझै बाँकी नै छ म त मरिसके राम राम भिड हेर्नु न साथीहरु कतिको झुम्का हो यो कति रुपैयाँको झुम्का हो हजुर 50 रुपैयाँ सबै 50 रुपैयाँ ह ओ माय गॉड सबै 50 रुपैयाँ रे यहाँ सब 250 को कहाँ रे भाई यो भाइले हामीलाई साह्रो बोलाको बोलाइ गर लु जाऊ न त त्यहाँ राम्रो छैन भनेदेखि त नि तिम्रो राम्रो राम्रो छ के राम्रो छ के पाउँछ तिम्रो भन त सबै भिडियो बनाउँछु सो गाइस यो भाइले चाहिँ हामीलाई यहाँ जबरजस्ती लग्यो हैन राम्रो कि पाएन कि नआएर भनेदेखि चाहिँ भाइले धोबी भेट्छ कता कता हाँ होस् लु कता राम्रो मलाई त्यस्तोमा छिर्नै मन छैन के भाइ नजाऊ होला हौ कहाँ नै आऊ न यहाँ आऊ न साथीलाई बोलाऊ न के पाउँछ तिम्रो भन नि त अनि जाम सो गाइस यो भाइले चाहिँ एकदम हामीलाई चुज गराउँछ अरे सो हामी जाँदैछौँ लेट्स सी गाइस मन परेको मान्छे चाहिँ जेठाजु पर भन्थ्यो नि त्यस्तै भयो मैले कतिवटा दोकान घुमेपछि बल्ल बल्ल अलिकति आफूलाई मन परे जस्तो भेटेको थिएँ बट साइज छैन अरे मैले लगाएको सेट छ नि यस नर्मली यो चाहिँ 2000 जतिमा पाउँछ है यहाँ चाहिँ है 2000 जति सो गाइज मैले चाहिँ कति सयको अरे तपाईँको कुर्था 22 सयको 1500 आउँछ क्या गरिदिएको होइन ल दाइले चाहिँ मलाई 22 सयको कुर्ता सुरुवाल चाहिँ 1500 मिलाइदिनु भयो होइन सो म तपाईँहरूलाई पछि देखाउँछु यो कुर्ता सुरुवाल मैले जोगमुनीमा किनेको भनेर अहिले देखाउँदिनँ होइन सो हाम्रो नेपालमा चाहिँ अब धेरै कति भने यो नर्मली 3500 जति पर्छ तपाईँले 1500 दिनुभयो होइन नर्मली कति भनेदेखि मलाई 2000 जति फाइदा भयो होइन सो सिरियसली भनेको है साँच्ची हो म पछि देखाउँछु तपाईँलाई कुर्ता है धेरै गफ हाने कि क्या हो धेरै गफ हाने हो ल साथीहरू रोयल साडी अरे यो दाई नै बस्नुहुन्छ यहाँनिर आउनु होला है हो नर्मली हाम्रो मैले त यस्तो हो कि नेपालमा भन्दा चाहिँ यहाँ जोगमुनीमा चाहिँ डबल सस्तो पर्छ कि कुर्ता सेटहरू डबल सस्तो पर्छ त्यही भएर आएको हो होइन यहाँ हेर्नु न सेट देखाइदिनु यहाँ 1000 रुपियाँको सेट अरे लु हेरिदिनु 1000 को सेट सब त्यो कुर्ता सुरुवाल लगाएको छु नि मैले यसको सुरुवाल पनि छ यो सल पनि छ जम्मा 900 रुपियाँको अरे है 800 आउँछ होला दाइले भन्छन् गर्दाखेरि चाहिँ तर 900 रुपियाँ अरे सो तपाईँहरूलाई फर इन्फर्मेसन खासै उयो त अब तपाईँहरूलाई राम्रै छ त्यस्तो 900-800 हजार रुपियाँमा यति कहाँ पाउँछ र होइन सो गाइस हामी चाहिँ यहाँ जाममा परिरहेको छौँ अनि मलाई चाहिँ सबैजनाले हेर्दैछ किनभनेदेखि यो केटीको होला पागल जस्तो ब्लग बनाउने भन्दैछन् होइन यहाँ भिड हेर्न सक्नुहुन्छ भिड ठेल्दै हिँड्ने हो साथीहरू ठेल्दै यसरी हिँड्ने यहाँ हेर्नु त राम्रो ओ गाडीले मार्छ होला त के हो ओए के भएको यो गाडी राम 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 नै राम राम फेरि कम्ता मिठो सेन्ट गनाउँछ र यहाँ नाखै ठोकिने अँ भिडियो गर्दैछु आन्टी भिडियो गर्दैछु सन्चै हुनुहुन्छ बाई लु है ओफ राम राम आउनु है दिदी राम्रो जाने आउनु विष्णु आउनु मरे म कताबाट जाने हो कैताबाट छिर्नु अब यहाँदेखि यता जानु छिर्न सक्यो भने राम्रो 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 भिड है खोइ कहाँबाट जाने हो कहाँबाट जाने हो दाइ चढेर जाम कि क्या हो जम्प गर्नु नि टिकटक अपलोड गर्नु होला राम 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 सकिएन खरे भाइ हो फेरि पसलले फेरि यत्रो छ हो तिम्रै पसल हो त हो नि कतिमा आउँछ भन त 300 आउँदैन गयौँ त्यसो भए ल सरी जाम 300 दिने नदिने त्यही भए जाम हामी जाम त्यसो भए जाम
एउटा रेट हो 300 मा दिदै थियो अरे गएको ल बाई नरिसाउ ल यस्तो चम हुन्छ लानु अहिले चाहिँ सो यहाँनिर तपाईँहरू आउनुहुँदैछ नि जोगमुनीमा जति भन्छ त्यति चाहिँ प्राइस नलाउनु होला है मैले डेमो देखाइसकेँ यस्तो सानो चम्बुहरूले पनि यहाँनिर हामीलाई यत्रो यत्रो चम्बु हुन्छ हामीलाई फेरि एकदम बल्टङ पारेर होइन त्यही हेर बोल्न नसक्नेलाई चिया चाहिँ घटाउँछौ कि घटाउने कति घटाइदिने ल 250 मै दियो फेरि 500 मा दुइटा 300 होइन त ल साथीहरू यस्तो हुन्छ है तपाईँहरूलाई मैले टेमा देखाइदिएको यो पसलको भिडियो बनाउनु पर्छ के गर्नु अरे भाइरल गरिदिनु यता हेर भन्नु के भन्दिनँ अरे सोमनाथको पसल हो यो म सोमनाथ छु 500 भदैन कसको छोरा छोरी जन्मिन आँटो सो गाइस जोगमनीमा 350 मा आउँछ अरे यो यो टपी चाहिँ 350 रहेछ तर मैले लगाएन यस्तोहरू 500 मा भयो दाम ल ल ल ल ल सोमनाथको पसल नआउनु अरे होइन केही बोलिन है मैले यहाँ सुन्नु यो यो भिडियोमा युट्युबमा भिडियो हालेपछि यो 400 मा भनेपछि मान्छे गर्दै आउँछन् 400 मा यस्तो ब्याग हेर्नु 400 को ब्याग हो सो गाइसले यो ब्याग लाइनमा आएर उहाँको मालिक फेस मजाले देखाइदिनु लु यही दाइ यता हेर्नु त कालो पनि गोरो आउँछ अरे लु सो गाइस हामीलाई चाहिँ 400 मा दिइसक्नु भयो दाइले हामीले चाहिँ लगेर गयौँ थ्याङ्क यू सो मच सर्च गरेर हेर्नु भयो 850 ल सो गाइस यो दाइले चाहिँ हामीलाई 400 मा यो ब्याग दिइसक्नुभयो हामीले लगेर गइसक्यौँ बेहुली ब्याग थ्याङ्क यू सो मच दाइ तपाईँकोमा आउनुहुन्छ अब बुवा बुवा त्यता हेर्नु त आई भन्नु लु कति अरे यसलाई 550 550 550 आउँछ होला होइन 500 रुपियाँको साडी साथीहरू सो अझै पनि छ हाम्रो माथि छोडेको छौँ होइन अनि किनमेल अझै सकेको छैन अनि मेन भनेको चाहिँ यहाँ के हुन्छ भनेदेखि एउटा दुइटादेखि साडी बढी लान दिँदैन अनि एउटा दुइटा कुर्ता बाहेक बढी लान दिँदैन होइन अनि यस्तो गर्यो भने चाहिँ हामीलाई भन्सारतिर आउँछ होइन लेट्स सी हामीलाई रोक्यो भनेदेखि अब फेरि खेल खत्तम होइन यत्रो बेर सपिङ गरेको होइन अब रोक्छ कि रोक्दैन हेरौँ तर हामीलाई पुलिसहरूले पक्रेर जबरजस्ती भन्सारतिर भन्छ होइन तर हामीलाई हामी चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्छौँ होइन हाम्रो बिहेको लागि हो यस्तो यस्तो भनेर रिक्वेस्ट गर्छौँ थोरै सामान ल्याउने भनेको थियौँ है हामीले अब धेरै भयो थोरै हुन्छ जस्तो लागेको थियो कता कुचो गर्दाखेरि हुन्छ जस्तो लाग्छ एउटादेखि बढी झोला लियो भनेदेखि पक्रिहाल्छ अब लेट्स सी साथीहरू होइन यहाँ बोर्डर कटाउनु चाहिँ अलिक गाह्रो हुन्छ हेरौँ गाइस हामी निक्लिन सकेन यस्तो कहाँ हुनुहुन्छ हाम्रो बहिनी चाहिँ खिच्दैछु है दाइ खिच्दैछु मर्नै लाग्यो म फाँकै भइसक्यो म फाँक भइसक्यो साथीहरू यहाँ बोर्डरमा आएर बसिरहेको छौँ यो बोर्डर छिर्न सक्यो भनेदेखि हाम्रो सामान पनि जान्छ साथीहरू अब चाहिँ मेरो मुटु ढुकढुक भइरहेको छ एकदमै होइन रोको भनेदेखि खत्तम त्यही मेरो ऊ नन्दले चाहिँ म हेर न राम राम ए नन्द अरे देउरानीले चाहिँ यस्तो भिडमा पनि म सब्सक्राइब गर्नु लाग्छ के हो यस्तो भिडमा पनि सब्सक्राइब गर्नु लागेको मान्छे निस्किन सकेको छैन हेर्नु न भिड झरस यो भिड चाहिँ निस्किम न पहिले भोक लगाएर मरिसक्यो अबदेखि कहिले नआउने लडाइँ गरेको हेर न भिड छ कस्तो ढिलो
को उठेर आउँछ वाक ते के गरे बोल ला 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 काम ला ए अम्मा मा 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 बाहर चल जा यार साइकिल त लिनु सो गाइस अब त म त इनर्जी छैन हजुरहरुसँग त्यस्तो तरिकाले बोल्नको लागि क्यामेरामा हैन म लज्जा व्यक्त भइराछु आज त धेरै भिड अरे हैन रहेछ हैन सायद जो मुनिका मै आउँछु भनेर त्यस्तो भिड भएको होला हैन यहाँ वहाँ तो डर ले कतिवटा साड़ी लिया के हेनतेन यो उतो पूरा सोच हो अंत पड़ी हम चढ़ अभी भंसन कर आये हमें तो बोर्डर में हमें भिडियो लिख मिले एटलिस्ट भिडियो लिख देखने कि मोबाइल दफत कर यहाँ को मैं भिडियो लिं है अभी अब मैं डर लगे भाई एकचोटी मैं पुलिस ने पकड़े झन से ये साची होने हाय गाइज गुड मर्निंग सो मैं हिजो एकदम थाके भक्क सुती गए है ब्लग भी इन करना हिजो सो आज मैं करते बिहान उठे मैं आज हिजो को तो रफ्तार अलग बिसंचो भे जो भक्त मेरे खुट्टा भी अलग दुखी रह सो म रेस्ट करू थैंक यू सो मच थैंक्स फर वाचिंग मेरे भिडियो हेरा हजार इंजोय लिखा भन जोगमुनी को बारे में इन्फर्मेसन लिखा है सो थैंक यू सो मच भाई ब्लग से मैं करूँ भोलि फेरि अर्को भिडियो में आने वाला आई थिंक भोलि सुजन ने ब्लग हाल्न म एकदम म वेटिंग में छू हजार वेटिंग में होगा ल सब माया बाय बाय।